यहाँ लोक भजन मात्र होइन, यहाँ त क्लासिकल भजनहरू पनि थिए, नेपालका पूर्वी भागका भजनहरू थिए, सुदूर पश्चिमका भजन थिए, पश्चिमका भजन थिए, काठमाडौँ वरपरका खैँजडी भजनहरू यो क्षेत्रमा चल्ने नारायण भन्ने खालका गाँठे भजनहरू पनि थिए। कतै कतै हामीले मिडियामा केही गाईकै कुराहरू पनि हेरेका थियौँ, सुनेका थियौँ, तथापि कतै विचलन नभएर यत्रो मा कोटी होम सम्पन्न भयो सौहार्दपूर्ण वातावरणमा, होइन? सङ्गीत क्षेत्रका राष्ट्रका विशिष्ट कलाकारहरूको उपस्थिति यहीँ, राष्ट्रका पत्रकारहरूले यही बारेमा चासो दिएर, नेपालका छिमेकी मुलुक भारतका विशिष्ट प्रवाचकहरू प्रवचन दिनेहरू, होइन, हामीलाई यति सम्झना होला यो निर्णायकको रूपमा हामी उपस्थित हुन पाउँला भन्ने किसिमको मैले कल्पना पनि गरेका थिइनँ। तर यो भगवान्को आशीर्वाद भनौँ, आदरणीय प्रजापति पराजुली दाईले भजनहरू सिर्जना गर्ने, पुराना भजनहरू सङ्कलन गर्ने, मैले के भन्छु भने हामी कर्म गरौँ अरूको पछाडि लाग्नुभन्दा, हामी को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै, हामीलाई मृत्युले बैना मारिसकेका छ, त्यसले गर्दाखेरि अर्काले प्रगति गर्यो भनेर अर्काको ब्याकबाइटिङ भनौँ न, नराम्रो मात्रै उसलाई नराम्रो होस् भनेर लाग्ने होइन कि, आफू कसरी राम्रो भन्नेतिर मेहनत गरौँ न, अरूलाई पछाडि नपारिकन। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उड्छ झगडा, रिसले सब मासिने, रिस आएको कुनै मित्र हुँदैन यो जगतभर भनेर लक्ष्मी धर्म सम्वादमा भनेको छ के, हे सान्जे जगाऊ भक्त आरती जगाऊ, सान्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। पुरस्कार भन्ने कुरा 100 जनालाई नै हामी पुरस्कृत गर्न मन थियो, ती समूहलाई नै पुरस्कृत गर्न मन थियो, तर के गर्ने, आयोजकले निश्चित परिधि तोकिदिनु भएको छ, त्यो परिधिभित्र रहेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि हामी आत्मसाक्षी राखेर, पशुपतिनाथलाई साक्षी राखेर हामीले निर्णय गरेका छौँ। इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर, सम्पर्क 9860970172। जय श्री राधे राधे, जय शम्भो, 33 कोटि देवी देवताले सम्पूर्ण नेपालीलाई रक्षा गरून् हामी यही भन्न चाहन्छौँ। म शर्मिला श्रेष्ठ, सिङ्गर शर्मिला श्रेष्ठ पेज, इन हाउस क्रिएसन शर्मिला श्रेष्ठ युट्युब च्यानल लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा नेपाली लोकगीत सङ्गीतको सच्चा पहरेदार, नेपाली गीत सङ्गीतमा आफ्नो जीवन अनवरत रूपमा खटाइरहनुहुने, बिताइरहनुहुने त्यस्ता एउटा जुझारु व्यक्तित्व, जसले आफ्नो उमेर हेर्नु भएन, आफ्नो वंश हेर्नु भएन, आफ्नो पैसा हेर्नु भएन, सधैँ मात्र नेपाली लोक सङ्गीतलाई, नेपाली माटोलाई आफ्नो गीत सङ्गीत दिइरहनु भयो, विश्वभरि भ्रमण गर्नुभयो, कतिजना पलायन हुनुभयो, तर उहाँ बार बार नेपाल सम्झेर नेपालमै फर्केर आउनुहुन्छ। त्यस्ता स्रष्टा अनि सजग यतिखेर भने पशुपतिमा कोटिहोम लागिरहेको छ, कोटिहोम महायज्ञमा 7 दिने भजन प्रतियोगिता भयो हो। यही प्रतियोगितामा अत्यन्त आदरणीय दाजु, जो हामी गर्वले शिर ठाड पारेर नाम लिन्छौँ, पुरुषोत्तम नेउपानेज्यू हुनुहुन्छ, उहाँ निर्णायकको रूपमा हामीले पायौँ, उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाजु। धेरै धेरै धन्यवाद सर। बहिनी, अब तपाईँ एउटा कुशल प्रस्तुता, सञ्चालिका, गायिका, सबै किसिमले एउटा क्षमतावान प्रतिभा भन्न चाहन्छु। थ्याङ्क यू बहिनी शर्मिलालाई, धेरै धेरै धन्यवाद। र बहिनीको च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। हजुरलाई म दर्शन नगरिकन बस्न सकिनँ, तपाईँको आशीर्वाद नलिकन बस्न सकिनँ। धेरै धेरै राम्रो होस्, शुभकामना छ। यस्तो हस्तीसँग हामीले यसरी यो मिठो बाणी बोल्न पाउनु भनेकै यो हाम्रो भाग्यको कुरा हो, सौभाग्यको कुरा हो, त्यसैले यो भिडियो सबैले सेयर गर्नुहोला। यतिखेर भने हामी महायज्ञ अन्तर्गत रहेर कुराकानी गर्छौँ। 1 महिनासम्म महायज्ञ भयो, हजुर निर्णायकको रूपमा पशुपतिमा आउनुभयो, 1 हप्तासम्म बस्नुभयो, समग्र कार्यक्रम कस्तो भयो भनिदिनुहोस् न। अब वास्तवमा एउटा हामीलाई जुन पोखरामा रहेका हामी प्रजापति पराजुली दाई र म आफू यहाँ आएर यति विशाल कार्यक्रममा कोटी होममा आएर एउटा जिम्मेवारीका साथमा
लगभग हामी 24 गते श्रावण देखि भनौं न श्रावण महिनाभरि 32 गते पछाडी पनि भनौं न 32 गते सम्मै रहेर यो सात दिने भजन प्रतियोगिताको निर्णायकको रूपमा रहने जुन अवसर प्राप्त भयो यो अवसरका लागि सर्वप्रथम मैले यो कोटिहोमका परिकल्पनाकार संकल्पकर्ता बाल योगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजलाई अन्तरहृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। त्यस सँगसँगै सांस्कृतिक अथवा भजनको संयोजन गर्नुभएका स्टेज संयोजक सन्तोष रावतजी अनि त्यस्तै गरी हाम्रो राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालकी केन्द्रीय उपाध्यक्ष भजन कार्यक्रमकी संयोजक राधिका हमाल बहिनी त्यस्तै गरी निर्णायक संयोजक प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष रीता थापा मगर यसै गरी हामी निर्णायकमा जुन रहेका थियौँ आदरणीय दाजु प्रजापति पराजुली म आफू स्वयं त्यस्तै गरी वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी दाई मीना बज्राचार्य दिदी जुन यो अवसर प्राप्त गऱ्यौँ अत्यन्तै 100 बढी समूहले सहभागिता जनाए। राष्ट्रिय भजन प्रतियोगिता भन्ने बित्तिकै यहाँ लोक भजन मात्र होइन यहाँ त क्लासिकल भजनहरू पनि थिए नेपालका पूर्वी भागका भजनहरू थिए सुदूर पश्चिमका भजन थिए पश्चिमका भजन थिए काठमाडौँ वरपरका खैजडी भजनहरू यो क्षेत्रमा चल्ने नारायण भन्ने खालका गाँठे भजनहरू पनि थिए आफ्ना आफ्ना ठाउँ अनुसारका सांस्कृतिक पाटाका भगवान्का नाम जपिएका भगवान कृष्णका भजन भगवान रामका भजन भगवान आराध्य देव पशुपतिनाथ शिवका भजन होइन यस्ता यस्ता भजनहरूमा रहेर ती भजनहरू श्रवण गर्ने हेर्न पाउने अवसर पनि हामीलाई प्राप्त भयो। यो पवित्र भूमिमा आएर एउटा पुण्य लाभ त भयो सबै देशका संस्कृति धार्मिक संस्कृतिका बारेमा जान्ने बुझ्ने मौका पनि मिल्यो अत्यन्तै उत्कृष्ट तरिकाले यत्रो विशाल जनसहभागिता आजभन्दा भोलि बढी मान्छेको जन्मास भोलिभन्दा पर्सि व्यवस्थापन पक्ष कति कठिन होला बाल योगेश्वर श्री विजय कृष्णमूर्ति महाराजज्यूलाई पनि मैले के भन्छु भने धन्य हो पशुपतिनाथको कृपाले गर्दाखेरि कतिपय बाहिर कतै कतै हामीले मिडियामा केही गाईगुई कुराहरू पनि हेरेका थियौँ सुनेका थियौँ तथापि कतै विचलन नभएर यत्रो मा कोटी होम सम्पन्न भयो सौहार्दपूर्ण वातावरणमा होइन सङ्गीत क्षेत्रका राष्ट्रका विशिष्ट कलाकारहरूको उपस्थिति यहीँ राष्ट्रका पत्रकारहरूले यही बारेमा चासो दिएर नेपालका छिमेकी मुलुक भारतका विशिष्ट प्रवाचकहरू प्रवचन दिनेहरू होइन गुरु सन्त महन्तहरूको उपस्थिति बेलायतदेखि आउनुभएकी होइन बाचिका बहिनी कति हो कति त्यस्ता ज्ञान प्राप्त गरेका व्यक्तित्वहरूबाट धार्मिक अनुष्ठानहरू ज्ञानहरू एउटा ज्ञान गुणका कुराहरू सुन्ने प्रवचन सुन्ने भागवत गीतादेखि लिएर होइन सबै धार्मिक प्रवचनहरूले गर्दा एकातिर आत्मसन्तुष्टि हुने मान्छे अत्यन्तै राम्रो र सम्पन्न भएको मैले महसुस गरेको छु। यस्तो हजुरले जीवनकालमा थुप्रै स्टेजहरू जानुभयो होला लाखौँ स्टेज हजुरले हेर्नुभयो सोच्नु भएको थियो पशुपतिमा कोटी होममा निम्ता गर्दाखेरि यस्तो सम्मान होला यस्तो व्यवस्थापन होला यति धेरै टिम आउलान् भनेर मैले यति धेरै समूह होला र यत्रो ठुलो भजन प्रतियोगितामा हामी नै पोखरामा मुफसलमा हो नि काठमाडौँ भनेको राजधानी हो काठमाडौँमा धेरै क्षेत्रका कलाकारहरू विज्ञ व्यक्तित्वहरूको बसोबास छ तथापि आदरणीय प्रजापति पराजुली दाई र म पोखरामा बस्छौँ हामी पर्दा पछाडि छौँ तथापि हामीलाई यति सम्झना होला यो निर्णायकको रूपमा हामी उपस्थित हुन पाउँला भन्ने किसिमको मैले कल्पना पनि गरेका थिइनँ तर यो भगवान्को आशीर्वाद भनौँ आदरणीय प्रजापति पराजुली दाईले भजनहरू सिर्जना गर्ने पुराना भजनहरू सङ्कलन गर्ने लेख्ने ती भजनहरू मैले गाउने अवसर प्राप्त गरेँ। हाम्रो पोखरामा 3 सङ्गम थियो दुर्गा रायमाझीको फेवा डिजिटल रेकर्डिङ स्टुडियो दुर्गा रायमाझीले व्यवस्थापन गर्ने प्रजापति पराजुलीले गीतहरूको व्यवस्थापन गर्ने सिर्जना गर्ने सबै किसिमका लेख्ने अनि मैले गाउने गरेर चाहे जपौँ हरि हो होइन हामीले तिजका गीतहरू पनि धेरै गऱ्यौँ प्रजापति दाईको सङ्कलनमा सिर्जनामा त्यसले गर्दाखेरि पनि प्रजापति दाई र म कम्तीमा भजनमा केही योगदान पुर्याएर छौँ लोकदोरी बाहेक पनि भनेर
उहाँहरूले सम्झिदिनु भयो अलिकति सोचभन्दा पनि बाहिर। त्यसमा ठुलो कुरा के पनि हो भने महाराजले पनि सम्झनु भयो अनि त्यसपछि निर्णायक संयोजक हाम्रो केन्द्रीय अध्यक्ष रीता थापा मगर, हुन त अब यो फेदैदेखि आउनु पऱ्यो नि, महाराजले उहाँहरूलाई ल्याउन सकिन्छ भन्ने राख्नुभयो होला होइन। अनि त्यसपछि यो भजन कार्यक्रमकी संयोजक राधिका अमालले एउटा निर्णायक संयोजकको जिम्मेवारी चाहिँ रीता थापामा थियो होइन, रीता थापासँग उहाँहरूको सल्लाह भयो होला, उहाँहरूको सल्लाहले हामी सक्छौँ भनेर भन्नुभयो होला महाराजलाई। अनि त मलाई र प्रजापति दाईलाई फोन आयो, धेरै हामी हर्षित छौँ। यस्तो तपाईँले जीवनमा देख्नु भएको थिएन, देख्नुभयो। अब सबै दर्शक दीर्घलाई जसले चाहिँ घरमा कोठामा बसेर कुरा काटेर यहाँ नआइकन यो यो भएन ठगियो ए लुटको धन्दा भयो भन्नुभयो नि, उहाँहरूलाई चाहिँ तपाईँको के सन्देश छ? मैले के भन्छु भने हामी कर्म गरौँ अरूको पछाडि लाग्नुभन्दा, हामी को बस्छ र धरतीमा सधैँ बैना मार्छ मृत्युले जन्मदै, हामीलाई मृत्युले बैना मारिसकेका छ, त्यसले गर्दाखेरि अर्काले प्रगति गर्यो भनेर अर्काको ब्याकबाइटिङ भनौँ न नराम्रो मात्रै उसलाई नराम्रो होस् भनेर लाग्ने होइन कि, आफू कसरी राम्रो भन्नेतिर मेहनत गरौँ न, अरूलाई पछाडि नपारिकन। कसैलाई तपाईँलाई तपाईँलाई मैले होचो बनाउनका लागि तपाईँको खुट्टै काट्नु पर्दैन कि, म अग्लो भए पनि त तपाईँ होचो हुनुहुन्छ हो। मैले ज्ञान गुणका कुराहरू राम्रो अध्ययन गरेँ पढेँ मैले धेरै प्रगति गर्नका लागि मिहिनेत गरेँ भने मेरो हाइट माथि माथि जान्छ, तपाईँ त्यसै तपाईँलाई तपाईँको खुट्टै काटिदिनु पर्छ र पर्दैन नि। त्यसो भएर म त के भन्छु भने कसैले पनि यो धार्मिक कार्यक्रमलाई मात्र होइन अरू क्षेत्रमा पनि कसैले प्रगति गर्छ भने काँक्रालाई थाँक्रो बनिदिनुहोस्, तर तपाईँलाई पनि काँक्रालाई थाँक्रो भन्ने कुनै दिन अर्को फेरि भेटाउनुहुन्छ तपाईँका लागि पनि सहयोगी। जब नकारात्मक सोच नै दिमागमा पालिन्छ भने नि, कति बेला हुन्छ खालि सकारात्मक सोचै छैन भने त्यो नकारात्मक सोच हुने मान्छे के हो भने आफूभित्र भित्रैबाट यो नेगेटिभ चिजहरू मात्रै यो दिमागमा उत्पादन हुन्छ क्या, नकारात्मक मात्रै भोरिन्छ। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसैले उड्छ झगडा, रिसले सबमा हाँसिने, रिसाहको कुनै मित्र हुँदैन यो जगतभर भनेर लक्ष्मी धर्म सम्वादमा भनेको छ के। त्यसो भएर यो जो जो रिसाउँछ, जसले अर्काको ईर्ष्या गर्छ डाहा गर्छ, त्यो भित्रभित्र जलेको हुन्छ नि, त्यो आफैले आफूलाई खाइरहेको हुन्छ। अर्काको प्रगतिमा रमोस्, आफू पनि मेहनत गरोस्, काम गर्दै गऱ्यो भने के हुन्छ, प्रफुल्लित हुन्छ मान्छे। प्रफुल्लित भयो भने के हुन्छ, भित्रबाटै हामी कुनै औषधालयमा डाक्टर कहाँ जाँच्न पर्दैन, यहीँबाट हाम्रो दबाई उत्पन्न हुन्छ औषधि। जब रिस भयो भने यहीँबाट विष उत्पन्न हुन्छ अनि यहाँ यता रिङटा लाउने पल्टिने अनि चाँडै जाने, त्यो भन्दा काम छैन। रिस गर्नु कसैको पनि पर्दैन, अरूहरूको प्रगतिमा पनि खुसी भइदिने, अर्काले राम्रो गर्यो भने आहा कस्तो राम्रो गर्यो भनिदियो भने आफू पनि राम्रो हुन्छ। यो खुसियालीमा एउटा भजन सुन्न मन लाग्यो दाजु। हे सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि हरि जय श्री राधे राधे जय शम्भो। 33 कोटी देवी देवताले हामी सम्पूर्ण विश्वभर बस्ने नेपालीहरूको कल्याण गरून् म यही भन्न चाहन्छु। र हामीले लामो गफ गर्दैनौँ, आज कोट्युम महायज्ञ अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ, अरू व्यक्तिगत कुराकानी हामी अर्को व्यक्तिगत कार्यक्रममा गरौँला। र जुन भाग लिने प्रतिस्पर्धीहरू छ नि, उहाँहरू कतिले मन खिन्न गर्नुभयो होला हामीले जित्न सकेनौँ भनेर होइन, कतिले आहा हामी त भाग लियौँ पुरैलै प्रमाणपत्र पायौँ आनन्द भयो पनि भन्नुभयो होला, हामीले मगरले गाएको खैँजडी भजन पनि हेऱ्यौँ, नेवारले गाउनु भएको चाहिँ नि ज्ञानमाला पनि हेऱ्यौँ,
होइन सबै खाले भजन हेरिरहँदाखेरि चुड्का हेऱ्यौँ झ्याउरा हेऱ्यौँ हामीले सुदूरपश्चिमका चाहिँ नै जुन दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू पनि आएर चाहिँ नाच्नु भएको हामीले सबै कुरा हेऱ्यौँ नि हेरिरहँदाखेरि उहाँहरूलाई तपाईँको व्यक्तिगत सन्देश चाहिँ के छ अहिले उहाँहरूलाई के भने सबभन्दा ठुलो कुरा त तपाईँहरूले प्रतियोगितामा सहभागी बन्नुभयो भगवान्का नाममा आफूलाई समर्पित गर्नुभयो भगवान्का नाममा भक्तिका भावहरू भजनहरू प्रस्तुत गर्नुभयो तपाईँहरूलाई पुण्य लाभ बास पुरस्कार भन्ने कुरा 100 जनालाई नै हामी पुरस्कृत गर्न मन थियो ती समूहलाई नै पुरस्कृत गर्न मन थियो तर के गर्ने आयोजकले निश्चित परिधि तोकिदिनु भएको छ त्यो परिधिभित्र रहेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ यसले गर्दाखेरि हामी आत्मसाक्षी राखेर पशुपतिनाथलाई साक्षी राखेर हामीले निर्णय गरेका छौँ हामीलाई कुनै पनि पछुतो छैन हाम्रो निर्णयप्रति किन भन्दा कसैलाई अन्याय गरेका छैनौँ मैले भन्ने गरेको छु म निर्णयमा आफै सुनाएको थिएँ नौनीको डल्ला छातीमा राखेर राति सुत्दा पनि त्यो नौनीको डल्ला पग्लिँदैन भनेको यो निर्णय प्रति मेरो र हाम्रो कुनै पश्चाताप छैन जहाँ कि हामीले अन्याय गरेका छौँ कसैलाई अन्याय गरेका छैनौँ त्यसले गर्दा हामी सन्तुष्ट छौँ यहाँहरूले पुरस्कार अहिले पाउनु भएन त के भयो अर्का ठाउँमा अझ मिहिनेत गर्नुहोस् सुधारेर जानुहोस् राम्रो गर्नुहोस् यसरी नै जुन चाहिँ पुस्ता हस्तान्तरण हुँदै बुढाबाहरू आमाहरू भाउजूहरू दिदीबहिनीहरूमाले पनि मजाले भजन गाउनु भएको छ भने अब युवा पङ्क्तिले पनि भजन गाउनुहोस् युवाहरूमा यी उहाँहरूले कसरी गाउनु हुँदो रहेछ त्यो सिक्नुहोस् जान्नुहोस् गर्दै गऱ्यो भने हाम्रो संस्कार संस्कृति बच्यो भने हामी पनि अलिकति दिव्य जीवन जिउन पाउँछौँ सबैलाई शुभकामना छ हस् धन्यवाद हस् नमस्कार Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.